साथीहरु के तपाई बनाउनुहुन्छ युट्युब भिडियो अथवा तपाई सोचमा हुनुहुन्छ कि युट्युब च्यानल बनाउँछु भनेर त्यस्तो भने चाहिँ तपाईको लागि यो भिडियो एकदम स्पेशल रहेको छ किनकि मैले आज बताउने छु वाईटी स्टुडियो एपको बारेमा फुल फिचरहरु साथीहरु यो चाहिँ एकदमै युट्युबको लागि एकदमै युट्युब च्यानलको लागि युट्युब च्यानल ग्रोको लागि अथवा युट्युब च्यानलमा टाइटलहरु ट्याग डिस्क्रिप्सन मिलाउन अथवा हाल्न थम्बनेल हाल्न त अथवा धेरै कुराहरु यसबाट तपाईले थाहा पाउन सक्नुहुन्छ जसले गर्दा तपाईले युट्युब ग्रो गर्न सक्नुहुन्छ यो चाहिँ तपाईले युट्युब च्यानल छ भने कम्पल्सरी रुपमा गर्नुपर्ने हुन्छ मोबाइलबाट हेर्नु होला आज चाहिँ मैले यसको ट्युटोरियल सिकाउने छु यो चाहिँ तपाईले कम्पल्सरी रुपमा डाउनलोड गर्नुपर्ने हुन्छ र यो कसरी गर्ने कस्तो फिचर रहेको छ भन्ने कुरा चाहिँ मैले चाहिँ तपाईलाई सिम्पली तपाईलाई सबै बताउने छु साथीहरु यसलाई चाहिँ तपाईले डाउनलोड गर्नको लागि चाहिँ प्ले स्टोरमा गएर ytstudio भनेर तपाईले सर्च गर्नुभयो भने भेटाउनुहुन्छ हेर्नु होला मैले चाहिँ ytstudio भनेर सर्च गरेको छु हेर्नु होला यो यही फर्स्टमा आएको छ वाईटी युट्युब स्टुडियो भनेर आएको छ र साथीहरु अब चाहिँ म चाहिँ युट्युब स्टुडियो ओपन गर्छु हैन अब चाहिँ मैले चाहिँ ओपन गर्छु यो युट्युब को एप हो र मैले चाहिँ यसलाई ओपन गरेपछि फर्स्टमा तपाईले देख्न सक्नुहुन्छ यो ड्याशबोर्ड भन्ने देख्न सक्नुहुन्छ यो ड्याशबोर्ड भनेको चाहिँ के हो भने हाम्रो जुन यहाँ चाहिँ धेरै कुराहरु हुँदैन अर्कोमा हुन्छ पढ्नु होला यो चाहिँ लास्ट 20 डेजमा हाम्रो कति वाच टाइम आएको छ हेर्नु होला 7 आवर ए अनि भ्यू आएको छ कति लास्ट 550 भ्यू र सब्स्क्राइबर चेन्ज कति भएको छ 110 भएको छ यस्तै तपाईले देख्न सक्नुहुन्छ र हामीले डिटेलमा कुरा बुझ्नको लागि चाहिँ हाम्रो यो 3 डटमा गएपछि हेर्नु होला यो चाहिँ 3 डटमा गएर म चाहिँ जान्छु कहाँ जान्छु लास्टमा जान्छु एनालिटिक्समा अब म चाहिँ यहाँ गएपछि चाहिँ सबै फिचरहरु यहाँ रहेको छ हाम्रो मोबाइलको यो चाहिँ अपडेट भइरहेको छ हैन किनकि जुन फर्स्टमा चाहिँ हाम्रो ल्यापटपमा ल्यापटप अथवा पीसी डेस्कटप मोडमा थियो नि त त्यसैले अहिले चाहिँ मोबाइलबाट चलाउने युजरको धेरै आएको छ त्यसैले यहाँ धेरै सुविधाहरु थपिदै गएको छ त्यसैले बेलाबेलामा अपडेट नै हुन सक्छ तर अपडेट भए पनि थाहा पाउने कुरा यही नै हो तपाईले यही हेर्नु होला मैले चाहिँ अपडेट भएपछि नि बनाएको थियो भिडियो र हेर्नु होला यहाँ चाहिँ मेरो आएको छ फर्स्टमा भ्यूज साथीहरु यो भ्यूजमा लाउने बित्तिकै हामीले देख्न सकिन्छ कि यो अहिले बढ्दो क्रममा छ कि घट्दो क्रममा छ त भ्यू हाम्रो भनेर देख्न सकिन्छ हाम्रो यो फर्स्ट युट्युब स्टार्ट गर्दाखेरिको यो हो र बढ्दाखेरि चाहिँ यहाँ पुगेको थियो र अहिले चाहिँ यहाँ आएको छ र भ्यूज चाहिँ 550 लास्ट 20 डेजमा है त लास्ट 20 डेजमा 550 भ्यू आएको छ भनेर देख्न सकिन्छ र यसलाई हामीले स्क्रोल गरेर यता हेर्न सकिन्छ वाच आवर हाम्रो कति घण्टा वाच टाइम भएको छ भनेर यहाँ हेर्न सकिन्छ हैन हाम्रो चाहिँ 7 आवर वाच आवर भएको छ लास्ट 20 डेजमा र यो चाहिँ यो पनि घट्दो दरमा छ हेर्नु होला यो एरो मुनि देखाएको छ -33% भनेको घट्दो दरमा छ हैन र यो पनि यतिखेर बढ्दो क्रममा थियो हेर्नु होला यहाँ तिमी बढ्दो क्रममा थियो र अहिले चाहिँ यो चाहिँ घट्दो क्रममा छ धेरै नै घट्दो क्रममा छ र चाहिँ अब हामीले यो चाहिँ वाइट युट्युबको चाहिँ कहिले घट्ने र बढ्ने चाहिँ थाहै हुँदैन कहिले बढ्न सक्छ भात्तै कहिले घट्न सक्छ यो थाहा हुँदैन यो हाम्रो मतलब हाम्रो केमा हुँदैन हाम्रो स्तरमा हुँदैन र यो चाहिँ अब सब्स्क्राइब चाहिँ यो चाहिँ बढिरहेको छ हेर्नु होला +10 देखाएको छ र यो चाहिँ हेर्नु होला यो चाहिँ बढिरहेको देखाएको छ हैन अब यो चाहिँ बढिरहेको देखाएको छ यो चाहिँ तपाईले यति कुरा यहाँबाट थाहा पाउन सक्नुहुन्छ र हामी चाहिँ मुनि जान्छौं र रियल टाइम हेर्नु होला रियल टाइम भ्यूज हो के यो भ्यूज हाम्रो 48 घण्टामा कति भ्यूज भएको छ मतलब 2 दिनमा कति भ्यूज भएको छ 12 भ्यूज भएको छ जम्मा टप भिडियोज हेर्नु होला यो चाहिँ 4 भ्यू भएको छ यो 3 गर्दै गर्दै 1 भएको छ साथीहरु हेर्नु होला यहाँ तपाईले देख्न सक्नुहुन्छ र अब हाम्रो अब अझै मेन सेटिङ हामीले इम्प्रुभ गर्नुपर्ने यतापट्टि रहेको छ रिच भनेको के हो इम्प्रेसन हेर्न सक्नुहुन्छ फर्स्टमा तपाईले इम्प्रेसन हाम्रो जुन भिडियो बनाउँछौ युट्युबले कति जनालाई फ्याँक दिन्छ त भन्ने कुरा हो अब युट्युबले कति जनालाई फ्याँक्छ भनेको के हो भने कति जनाको होम पेजमा पुर्याउँछ अथवा सर्चबाट अथवा धेरै कुराबाट सर्च अनि युट्युबकै वेब ब्राउजरबाट अथवा धेरै कुराबाट कतिजनालाई पुर्याउँछ र कतिजनाले ट्याप गर्छन् हेर्छन् भन्ने कुरा हाम्रो क्वालिटी अनि थम्बनेलमा भर पर्छ यो चाहिँ है त र मेरो यहाँ चाहिँ 4K इम्प्रेसन रहेको छ मतलब 4000लाई फ्याँकेको रहेछ युट्युबले होइन अब 4000लाई फ्याँकेपछि अब कतिजनाले हेरेछन् त 4000मा भनेर हेर्नुको लागि चाहिँ यतापट्टि
साइड गरिदिनु होला र इम्प्रेसन क्लिक थ्रु रेट भनेको हाम्रो जुन भिडियोस पुग्छ नि होम पेजमा त्यहाँ चाहिँ कति जनाले अठ्याए मतलब 100,000 पुऱ्यायो भने कति जनाले अठ्याए भनेर हेर्न सकिन्छ पर्सेन्टमा हेर्नु होला मेरो चाहिँ यहाँ 7.6% रहेको छ भनेको ठिक ठिकैको हो खासमा यो 10% ओभर भयो भने राम्रो 5 मुनि भयो भने अलि नराम्रो मान्न सकिन्छ यो चाहिँ 7.6% छ भनेको यो चाहिँ थम्नेल राम्रो हो कि थम्नेल यदि ए यो हत्या भयो भनेर यस्तो गरेर एकदम अगाडि देखेपछि ट्याक्कै छुने खालको बनाउनु पर्दछ त्यस्तो भयो भने चाहिँ यो 10 नागेर 20 पनि नाग्न सक्छ यो चाहिँ त्यही हो र अब मुनि देखिन्छ ट्राफिक सोर्स होइन हामीले चाहिँ यहाँ मुनि देखिन्छ ट्राफिक सोर्स भनेको के हो हाम्रो भ्यू कहाँबाट आएको छ त भन्ने कुरा हो है त हाम्रो भ्यू कहाँबाट आएको छ त जस्तै कसैको सर्चबाट धेरै आउँछ कसैको सजेस्टेड भिडियोजबाट आउँछ कसैको ब्राउज फिचरबाट आउँछ मेरो चाहिँ सबैभन्दा धेरै चाहिँ कहाँबाट आएछ ब्राउज फिचर भनेको युट्युबले फ्याँकेर आएको र अनि सजेस्टेड भिडियोजबाट 24% छ च्यानल पेजबाट अनि छ 6% मतलब यदि तपाईँको ब्राउज फिचर सजेस्ट भिडियो र च्यानल पेज तिनटैबाट आएको छ भने चाहिँ तपाईँको च्यानलको गतिविधि राम्रै छ युट्युबले राम्रै व्यवहार गरेको छ भनौँ न तपाईँको युट्युब च्यानललाई र यहाँ अदर पनि हेर्न सक्छौँ र तपाईँको एक्सटर्नल धेरै हुनु हुँदैन यदि तपाईँको एक्सटर्नल धेरै भयो भने चाहिँ मतलब फेसबुकमा मेसेन्जरमा वाट्सएपमा सेयर गर्नुभयो भने चाहिँ हाम्रो एक्सटर्नल सोर्स हुन्छ मेरो चाहिँ फेसबुकमा सेयर गरेको 38% छ गुगलमा चाहिँ गुगलबाट सर्च गरेर नि हेर्दा रहेछ भने 16% tiktok.com मतलब टिकटकको वेबमा गएर लागेको र फेसबुकमा सेयर गरेको फेसबुक लाइटमा यति रहेको छ र अब चाहिँ इङ्गेजमेन्ट र साथीहरू हामी आएम इङ्गेजमेन्ट भनेको सबैभन्दा मेन सेटिङ अझै यहाँ चाहिँ अझै इम्प्रुभ गर्नुपर्ने हुन्छ जस्तै यो भनेको के हो भने यहाँ हेर्न सक्नुहुन्छ एभरेज भ्यू ड्युरेसन भनेको यदि तपाईँले 1 मिनटको भिडियो अपलोड गर्नुभयो भने अडियन्सले मतलब भ्युअर्सले कति सेकेन्ड हेरे त भन्ने कुरा हुन्छ यदि यसरी नै भ्यू भिडियो भाइरल हुने हो हाम्रो कतिजनालाई सेयर हुने भन्ने कुरा यही नै हो यदि तपाईँको भिडियोजमा राम्रै दम छ भने र धेरै नै सब फुल बाज गऱ्यो भने तपाईँको भिडियोज भाइरल मेरो चाहिँ यहाँ हेर्नुहोला 33% रहेको छ मतलब 33% भनेको राम्रो होइन कम्तीमा नि यो 60-70-80% हुनुपर्दछ र हामी मुनि गयौँ भने टप प्लेलिस्ट हाम्रो प्लेलिस्ट हुन्छ नि युट्युबको यहाँ मुनि हेर्नुहोला टप प्लेलिस्ट यो मतलब हाम्रो युट्युबको प्लेलिस्टमा सबैभन्दा धेरै कुन प्लेलिस्टबाट हेरियो त मेरो सम टिप्स भन्नेबाट 0.5% मतलब यो प्लेलिस्ट बनाइयो भने पनि यसबाट नै हाम्रो भ्यू आउँछ कि किनकि हामीले एउटा भिडियोजमा लगाइयो भने त्यसको मुनिपट्टि त्यही प्लेलिस्टको अर्को भिडियो सजेस्ट हुन्छ र त्यसरी नै भ्यू आउँछ त्यसैले मेरो 0.5% यसबाट आएको छ र मुनि 0.2-0.1 युट्युब अपडेट यसरी आएको छ र टप कार्ड्स भनेको चाहिँ कार्ड्स भनेको चाहिँ के हो भने तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ यसरी एउटा भिडियोज हेर्दाखेरि माथि गएर हेर्नु होला भनेर लिङ्क दिन्छन् नि त्यस्तोलाई कार्ड भनिन्छ र अब चाहिँ हामी जान्छौँ र अडियन्स गएपछि यहाँ हेर्न सक्नुहुन्छ युनिक भ्युवर्स कति छन् त मतलब मेरो च्यानलमा ल मानौँ 55 सब्सक्राइबर छन् भने अब 55 धेरै भ्यू आयो भन्दा त्यो त युनिक सब्सक्राइब मतलब युनिक भ्युअर भयो युनिक भयो कि मतलब भ्युअर चाहिँ कहिले नआएको भ्युअर्स आयो भने कोही युनिक भ्यू भयो त्यो चाहिँ युनिक भ्यू कतिखेर धेरै भएको रहेछ भन्दा यहाँ तिमी सबैभन्दा धेरै युनिक भ्यू भ्युअर्स भएको रहेछ र च्यानल स्टार्ट गर्दाखेरि पनि हाम्रो च्यानल स्टार्ट गर्दा त सबै जति आउँछन् सबै युनिक भयो त्यसैले यहाँ धेरै हुन्छ र अहिले चाहिँ घट्दो क्रममा छ साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ र साथीहरू अब चाहिँ यतापट्टि गइयो भने चाहिँ हेर्नु होला यस्तो लास्ट 20 आउँछ 20 कतिको युनिक भ्युअर्स आयो भन्ने कुरो हो र अनि चाहिँ अझै यतापट्टि आयो भने चाहिँ सब्सक्राइबर अब कतिको बढाएको छ नि सब्सक्राइबर भन्ने कुरा हो यहाँ यो तपाईँले रेखाचित्रमै देख्न सक्नुहुन्छ नि यो बिचको हो यो चाहिँ ठिक्कको हो अब यो माथि जाँदाखेरि बढेको भयो मुनि जाँदाखेरि घटेको भयो अहिले चाहिँ ठिक्कको अवस्थामा रहेको छ र अब चाहिँ 10 बढेको छ मतलब 25% बढिरहेको छ अहिले 10-10 चाहिँ बढेको छ लास्ट 20 यो बुझ्न सकिन्छ र मुनि आइयो भने चाहिँ यहाँ चाहिँ जेन्डर देख्न सकिन्छ जेन्डर तपाईँको भिडियोज
बॉयजले हेरेको छ गर्ल्सले हेरेको छ त्यो देख्न सकिन्छ अहिले चाहिँ मेरोमा अलि यो देखाएको छैन किनकि अहिले मेरोमा अलि च्यानल अलि ठप्प भएको छ त्यसैले यो देखाएको छैन अब चाहिँ मुनि एज देखाउँछ मेरो अहिले चाहिँ यहाँ देखाएको छैन तर मेरो चाहिँ पहिला देखाइरहेको थियो यहाँ चाहिँ एजमा चाहिँ मेरो चाहिँ 18 टु तपाईँको पनि देख्न सक्नुहुन्छ कुन एजकोले कति हेरे भन्ने कुरा हो र मुनि चाहिँ यो चाहिँ कुन देशकोले कति हेरे भन्ने कुरा हो मेरो चाहिँ नेपालबाट 27% हेरेका रहेछन् होइन अब अरू चाहिँ यहाँ देखाएको छैन र मुनि हेर्नुहोला ल्याङ्ग्वेजको कुरा आयो यो कुरा छ वाच टाइम फ्रम सब्सक्राइबर मतलब तपाईँको भिडियोजहरू कुनले हेर्छ मतलब मेरो चाहिँ 54% चाहिँ सब्सक्राइब नगरेकाले हेर्दा रहेछन् र 45% चाहिँ सब्सक्राइब गरेकाले नोटिफिकेसनका थ्रु हेर्दो रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ अनि चाहिँ सबैभन्दा मेन सेटिङ चाहिँ यो रहेको छ साथीहरू मेरोमा चाहिँ यो देखाएको छैन किनकि मेरोमा धेरै भ्यूहरू आएको छैन यदि भ्यूहरू राम्रै आयो भने चाहिँ यहाँ हेर्नु होला अदर भिडियोज द्याट युर अडियन्स वाच भनेको यदि तपाईँको भ्युवर्सहरूको इच्छा चाहनाअनुसार तपाईँले भिडियो बनाउन सक्नुभयो भने फाइदा हुन्छ मतलब तपाईँको सब्सक्राइबरहरू मतलब अडियन्स भनौँ है अडियन्सले कस्तो खालको भिडियो हेरेका छन् त भनेर तपाईँले त्यो थाहा पाउनुहुन्छ यहाँबाट तपाईँले भिडियोजहरू नै देख्न सक्नुहुन्छ होइन तपाईँले भिडियोजहरू देख्न सक्नुहुन्छ त्यस्तो खालको भिडियो बनाउनु भयो भने तपाईँको भिडियोमा र्याङ्क धेरै हुन्छ र मुनि देख्न सक्नुहुन्छ अदर च्यानल पनि छ अब यहाँ चाहिँ 10-12 च्यानल आउँछ कुन कुन च्यानल हेर्दा रहेछन् भनेर होइन अनि तपाईँले त्यही च्यानललाई हेरेर त्यो च्यानलभन्दा राम्रो भिडियो बनाउन सक्नुभयो भने तपाईँको भिडियोज राम्रो हुन्छ साथीहरू अनि साथीहरू तपाईँले 3 डटमा उठाएर यहाँबाट चाहिँ टप कमेन्ट्सहरू पढ्न सक्नुहुन्छ है त अनि चाहिँ फेरि यतापट्टि उठाएर प्लेलिस्टमा जान सक्नुहुन्छ हेर्नु होला कुन प्लेलिस्टमा त कति भ्यू आएको छ यति छ र साथीहरू अनि अन्त्यमा चाहिँ भिडियोज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियोज हेर्नु होला कति आएको छ भ्यू भनेर हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ सर्ट बाई मोस्ट पपुलर नि हेर्न सक्नुहुन्छ मोस्ट भ्युज हेर्नु होला मेरो चाहिँ यहाँ 592 भ्यू आएको छ एउटा सर्ट्समा र 545 भ्यू आएको छ एउटा अर्को भिडियोजमा र 104 आएको छ एउटा भिडियोजमा यसरी नै तपाईँले मस्ट यसरी तपाईँले हेर्न सक्नुहुन्छ र लाइभ यता छ मेरो चाहिँ लाइभ छैन यदि तपाईँको छ भने हुन्छ र तपाईँले तपाईँको 2 च्यानल छ अर्कोमा लगइन गर्न चाहन्छ भने चाहिँ यो यतापट्टिको जुन यो रहेको छ त्यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ साथीहरू यही नै थियो भिडियो मन पऱ्यो लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला किनकि मैले तपाईँहरूको लागि यस्तै यस्तै भिडियो ल्याइराख्ने छु हस्त साथीहरू बिदा हुन्छु मिल्छौँ अर्को भिडियोमा बाई